ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परो श्रीमदांससमारम्भां शनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृंद, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको सत्सङ्ग कार्यक्रमलाई हामी शुभारम्भ गरौँ। हामी पूर्व प्रसङ्गमा हंस भगवानको दिव्य उपदेश श्रवण गर्दै थियौँ, जो सनकादि ऋषिहरूलाई दिँदै हुनुहुन्छ। भगवान श्रीकृष्णले उद्धवलाई दिनुभएको छ यो ज्ञान। भगवानले नै, श्रीकृष्णले नै हंस भगवानको उदाहरण ल्याएर प्रस्तुत गर्नुभयो। भन्नुहुन्छ, हे उद्धव, जाग्रत समयमा इन्द्रियद्वारा संसारको जो वस्तु उपभोग्य भएर रहेका देखिन्छन्, आत्माले सपनामा ती वस्तुहरू वासनामय भएर भोगरूपमा उपस्थित भएको देख्दछ। फेरि सुसुप्तिमा यी समग्र विषयलाई समेटेर एक आपसमा लय भएको अनुभव गर्दछ। जागृत अवस्थाको इन्द्रिय, स्वप्नावस्थाको मन र सुसुप्तिको क्षणिक आनन्द बुद्धि भनेको एउटै तत्त्व हो। त्यो हो आत्मा, जो कि तिनै अवस्थाको स्वामी, द्रष्टा एवं साक्षी भइरहेको छ। जो जागृत अवस्था भनेको मनको तरङ्ग हो, आगाको अगुल्ठो जस्तै चञ्चल तथा भ्रामक स्वभावको भएको हुँदा क्षण क्षणमा देखिन आउँछ। तापनि यो नष्ट प्राय नै हुन्छ। यस विषयलाई बुझिराख्न आवश्यक छ। ज्ञाता र ज्ञेय भावले रहित ज्ञानस्वरूप आत्मा नाना रूपमा प्रतीत हुन्छ। तापनि वस्तुतः आफ्नो सर्वज्ञत्व, विभुत्व आदि गुणले मुक्त यो एक छ, सम छ र व्यापक छ। देहोपि दैव वसग खलु कर्म यावत् स्वारम्भकम प्रतिसमीक्षत एव सासु। हे उद्धवजी, जसरी सपना देख्ने पुरुषले स्त्री, पुत्र, धन आदिलाई विपन्नमा बिउजदा साथ सबै प्रपञ्च असत्य हुन् भनी त्याग्दछ, त्यस्तै गरी प्रारब्धका भागी आफ्ना मन, इन्द्रिय, देह आदिलाई पनि कर्मयोग रहँदासम्म यिनीहरूको प्रतीक्षा गरिरहेको हुन्छ। किन्तु आत्मसाक्षात्कार तथा समाधि योगमा आरूढ भइसकेपछि भने पुरुषले असत शरीरादि भौतिक पदार्थलाई मेरो भनेर कहिल्यै स्वीकार गर्दैन। वास्तविक रूपमा पुगेर हेर्दा विषयबाट चित्त र चित्तबाट विषय अलग भएको अवस्था भनेको नै यसैलाई हो। यसलाई मुमुक्ष योगीहरूले ब्रह्म वा कैवल्य प्राप्तिको अवस्था भन्दछन्। माम भजन्ति गुणा सर्वे निर्गुणम निरपेक्षकम स्वीर्दम प्रेमात्मानम साम्य संज्ञा दयो गुणा। हे उद्धव, म निर्गुण र सबैको निरपेक्ष हितकारी छु। स्वीर्दम, स्वीरित, प्रियतम र आत्मा भनेको नै म हुँ। साम्य, असङ्गता आदि समस्त सद्गुणको म आश्रय भएको हुँदा यी सबैले मेरै आश्रय लिन्छन्। अर्थात् आश्रय रूप अनन्य अनुराग पनि गुणरहित भावले मेरो नै गरिरहेका हुन्छन् यिनीहरूले। हे उद्धव, सनकादि योगीहरूको मनमा रहेको सन्देहलाई मैले यसरी मेटाइदिएको थिएँ। तदनन्तर परम भक्तिका साथ उनीहरूले मेरो पूजा सम्मान गर्दै स्तुति गर्न आरम्भ गरे। म पनि ब्रह्मबाट विदा भएर त्यही अन्तर्ध्यान भएर गए। उद्धवजी भन्नुहुन्छ, हे जगदीश्वर, हे श्रीकृष्ण, हे प्रभु, वदन्ति कृष्ण श्रेयांसी बहूनि ब्रह्मवादिन तेषां विकल्प प्राधान्य मुताहो एक मुख्यतः। ब्रह्मवादी विद्वानहरूले आत्मकल्याणका अनेकौँ साधन बताएका छन्। तिनीहरूमा आफ्नो आफ्नो दृष्टिले सबै श्रेष्ठ छन् या कुनै एकको प्रधानता छ। हे स्वामिन, हजुरले यहाँ भक्ति योगलाई नै निरपेक्ष, स्वतन्त्र, श्रेष्ठ साधन बताउनुभयो। यसैले सबै आसक्तिबाट निवृत्त भएर हजुरमा मनुष्य तन्मय हुन सक्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे प्रिय उद्धव, समयको परिवर्तनले लुप्त भएको वेदवाणीलाई मैले सृष्टिको आदिमा ब्रह्मलाई उपदेश गरेको थिएँ।
जसमा भागवत धर्मको वर्णन छ। ब्रह्माजीले त्यो धर्म ज्येष्ठ पुत्र मनुलाई र मनुले भृगु, अंगिरा, मरीचि, पुलह, अग्नि, पुलस्त्य एवं कर्तु यी 7 महर्षिहरूलाई दिए। तदनन्तर महर्षिहरूबाट यिनका सन्तान देवता, दानव, गुह्यक, मनुष्य, सिद्ध, गन्धर्व, विद्याधर, चारण, किन्नर, नाग, राक्षस, किमपुरुष आदि सबैले प्राप्त गरे। सबैको जाति, स्वभाव, संस्कार, कर्म, गुण, वासना अनुसार अर्थात् प्रकृति अनुसार सबैले त्यो वेदवाणीको अर्थ अलग अलग गरे। आफ्नो रुचि अनुसार आत्मकल्याणको साधन पनि अनेकौं बताए। कोही कोही त वेद विरुद्ध पाखण्ड मतावलम्बी पनि भए। कसैले धर्म, कसैले यश, कसैले काम, कसैले सत्य, समदम आदि, कसैले ऐश्वर्य, कसैले त्याग, त कसैले यज्ञ, तप, दान, व्रत तथा यम नियमलाई आत्मकल्याणको साधन बताए। परन्तु उद्धव, यिनी सबै कर्म हुन्। कर्मको फल सीमित हुन्छ। फलको समाप्तिमा दुःख नै प्राप्त हुन्छ। त्यहाँ प्रतिस्पर्धा हुन्छ, राग द्वेष हुन्छ, असूया भाव आदि हुन्छ। जो वास्तविक मेरो भक्त छ त्यो यो सबै प्रपञ्चबाट अलग हुन्छ, निरपेक्ष एवं निश्चिन्त हुन्छ, संग्रह परिग्रहदेखि रहित हुन्छ। जो मेरो अकिञ्चन भक्त हुन्छ, जसले इन्द्रियलाई वशमा गरेको छ, शान्त व समदर्शी भाव प्राप्त गरेको छ, पूर्ण सन्तुष्ट छ, त्यसलाई संसारमा चारैतिर आनन्दै आनन्द छ। हे उद्धव, जुन भक्तले आफूलाई मेरो चरणमा समर्पित गरिसकेको छ अर्थात् सर्वात्म भावले शरणागत भएको छ, उसले न त ब्रह्माको पद प्राप्त गर्न चाहन्छ, न त इन्द्रासन प्राप्त गर्न चाहन्छ, न सार्वभौम पद प्राप्त गर्न चाहन्छ, न त स्वर्गको भन्दा पनि ज्यादा ऐश्वर्य भएको रसातलको स्वामी बन्न चाहन्छ, न योगीहरूले पाउने रिद्धि सिद्धिको चाहना गर्छ। यहाँ तक कि मेरा भक्तले मलाई छोडेर मोक्षको पनि इच्छा गर्दैन। हे उद्धव, तिमी मेरा प्रेमी भक्त भएको हुनाले तिमी मलाई जति प्रिय छौ त्यति त म सत्य भन्छु। ब्रह्माजी, शङ्करजी, बलरामजी तथा स्वयं लक्ष्मी पनि त्यति प्रिय छैनन्। निरपेक्षम मुनिम शान्तम निर्वैरम समदर्शनम अनुव्रजाम्यहम नित्यम पुये तेङ्ग्री रेणुवी। भगवानले यहाँ तक भन्नुभयो, हे उद्धव, जो भक्त निरपेक्ष छ, निरन्तर मेरो मनन चिन्तन गर्दछ, शान्त छ, रागद्वेष रहित, निर्वैर छ, समदर्शी छ, यस्ता भक्तको चरणरज उडेर म पवित्र हुन्छु भनेर उसका पछि पछि म हिँड्छु भन्नुहुन्छ। विषयलाई छोड्न नसकेको अजितेन्द्र भए पनि मेरो भक्ति गर्छ भने त्यसको कहिले पराभव हुँदैन। जस्तै प्रज्वलित अग्निले काष्ठको थुप्रोलाई जलाएर खरानी बनाइदिन्छ, त्यस्तै मेरो भक्तिले पाप राशिलाई जलाएर नष्ट गरिदिन्छ। हे उद्धव, योग साधन, ज्ञान विज्ञान, धर्मानुष्ठान, जप पाठ एवं तप त्याग आदि साधनले मलाई प्राप्त गराउन त्यति समर्थ हुँदैनन् जति उत्तरोत्तर मेरा चरणमा बढ्दै गरेको भक्तिले मलाई प्राप्त गराउँछ। म भक्तहरूको आत्मा हुँ। अनन्य श्रद्धा र भक्तिले नै ग्राह्य छु। मेरा अनन्य भक्तिले पापीभन्दा पापीलाई पनि पवित्र गर्दछ। अरू कुनै पनि साधनले त्यति पवित्र गर्न सक्दैन जति भक्तिले गर्दछ। भक्तिमा जब तक शरीर पुलकित हुँदैन, चित्त पग्लेर गदगद हुँदैन, आनन्दले प्रेमासुर प्रवाहित हुँदैन, तब तक अन्तरात्मा शुद्ध पवित्र कसरी होला। मेरो भक्तिले पवित्र भएको भक्तको स्थिति नै विचित्र हुन्छ। कहिले हाँस्छ, कहिले रुन्छ, कहिले नृत्य गर्छ, त कहिले गाउन थाल्दछ। मेरो जो वास्तविक भक्त हुन्छ उसले आफूलाई मात्र होइन संसारलाई नै पवित्र गर्दछ। विषयान् ध्यातश्चित्तं विशेषु विसर्जते मामनुस्मृतश्चित्तं मय्येव प्रविलीयते। जसले निरन्तर विषयको चिन्तन गर्दछ उसको चित्त एक दिन विषयमा आसक्त हुन्छ, र जसले निरन्तर मेरा चरणको स्मरण गर्छ उसको चित्त एक दिन मेरा चरणमा अनुरक्त हुन्छ। अतः हे उद्धव, अन्यान्य साधन व फलासालाई छोडेर मेरा चरणको चिन्तनले आफ्नो चित्तलाई शुद्ध पवित्र गर। संसारित विषयहरूको सङ्ग छोडेर एकान्तमा बसेर मेरो स्मरण गर। संसारीहरूको विषयहरूको सङ्ग पनि छोड, चिन्तन पनि छोड। एकान्तमा बसेर मेरो स्मरण व चिन्तन गर। उद्धवजी भन्नुहुन्छ, हे श्याम सुन्दर,
मुमुक्षु पुरुषले हजुरको ध्यान कसरी गर्छन् अथवा गर्नुपर्छ कृपा गरेर यो पनि बताउनुहोस्। भगवान् भन्नुहुन्छ, हे उद्धव, सुखासनमा सिधा बसेर दुवै हातलाई आफ्नै गोदीमा राखिनु, दृष्टि नासिकाग्र भागमा स्थिर गर्नु, पूरक कुम्भक रेचक र रेचक कुम्भक पूरक प्राणायामद्वारा नाडी शोधन गर्नु, प्राणायाम क्रमशः बढाउँदै जानु, इन्द्रियहरूलाई वशमा गर्ने अभ्यास गर्नु, हृदयमा ओङ्कारको चिन्तन गर्नु, सूक्ष्म नादमा हृदयबाट उपर लैजानु, एक तारले गर्नु निरन्तरको अभ्यासले 1 मासमा प्राणवायु वशमा हुन्छ। अष्टदल कमलको हृदयमा चिन्तन गर्नु, ध्यानद्वारा अधोमुख कमललाई ऊर्जामुख बनाउनु। अब अष्टदलको मध्यभागमा सुकुमार कर्णिकाको भाव गर्नु, अर्थात् भगवानको गद्दी सम्झनु, त्यसमा कर्मशः सूर्य चन्द्रमा र अग्निको न्यास भन्ने भाव गर्नु, अग्निका मध्यमा मेरो मङ्गलमय स्वरूपको ध्यान गर्नु, मुखारबिन्द अत्यन्त प्रफुल्लित एवं सुन्दर छ, आजानु मनोहर भुजा छन्, कण्ठको शोभा मनोरम छ, मरकत मणिका समान सुस्निग्ध कपोल छन्, मन्द मन्द मुस्कुराहट अद्भुत छटा छ, सुमनोहर दुवै कानमा मकराकृत कुण्डल झिलमिल झिलमिल शोभा पाएका छन्, वर्षाकालीन मेघका समान श्यामल श्री विग्रहमा पीताम्बर फहराएको छ, श्रीवत्स चिन्ह वक्षस्थलमा शोभायमान छ, कर कमलमा शङ्खचक्र गदा पद्म धारण गर्नुभएको छ, कण्ठमा वनमाला छ झुलेको छ, चरणमा नुपुर छन्, गलामा कौस्तुमणि छ जगमगाएको छ, आफ्नो आफ्नो स्थानमा किरीट कङ्गन कर्धनी बाजुबन्द शोभायमान भएका छन्। अत्यन्त अद्भुत एवं दिव्य मनोहर मेरो स्वरूपको ध्यान प्रत्येक अङ्गको अलग अलग रूपमा गर्नु। विवेकी पुरुषले आफ्नो मनद्वारा सबै इन्द्रियहरूलाई तत्तद विषयबाट खिचेर अन्तर्मुखी बनाएर मेरो स्वरूपको चिन्तन गर्नु। सुस्मितम भावेन्मुखम। भगवान् श्री कृष्ण भन्नुहुन्छ, हे उद्धव, जब साधकले मन प्राण र इन्द्रियहरूलाई वशमा गरेर चित्त मेरो चरणमा लगाउन थाल्छ, मेरो धारणा गर्न थाल्दछ, ध्यान गर्न थाल्दछ, त्यसबेला उसका अगाडि धेरै सिद्धिहरू आउँदछन्। उद्धवजी भन्नुहुन्छ, हे अच्युत, सिद्धि कति प्रकारका हुन्छन् र कुन धारणाले कुन सिद्धि आउँछ बताउने कृपा गर्नुहोस्। भगवान् भन्नुहुन्छ, उद्धव, सिद्ध्यष्टादश प्रोक्ता धारणा योग पारगै तासामष्टौ मत प्रधाना दशैव गुण हे तब। धारणा योगका पारगामी योगीहरूले 18 प्रकारका सिद्धिहरू बताएका छन्। त्यसमा 8 सिद्धिहरू विशेष रूपले मेरै पासमा रहन्छन्, हर कसैलाई प्राप्त हुँदैन। अरूमा मेरो कृपाले आंशिक रूपमा जान्छन्। बाँकी 10 सिद्धिहरू सत्वगुण वृद्धिले साधनाद्वारा प्राप्त हुन्छन्। तीन सिद्धिहरू शरीरका हुन्, अणिमा, महिमा र लघिमा। अब एक सिद्धि इन्द्रियको हो, प्राप्ति। लौकिक र पारलौकिक पदार्थको इच्छानुसार अनुभव गरिने सिद्धि प्राकाम्य हो। माया र मायाका कार्यको इच्छानुसार सञ्चालित गर्ने ईशिता सिद्धि हो। विषयमा रहेर पनि अनासक्त रहनु वशिता नामको सिद्धि हो। जुन जुन सुखको कामना गरिन्छ त्यसको सीमा तक पुग्नुलाई कामावसायिता सिद्धि भनिन्छ। मेरा समीपमा रहने अथवा जसलाई दिन म चाहन्छु उसँग मात्र जाने, यिनै 8 सिद्धि हुन्। यिनका अतिरिक्त अरू पनि सिद्धिहरू छन्। भोक प्यासको वेगलाई रोक्न सक्नु, टाढाको कुरा पनि देख्न सक्नु, टाढाको कुरा सुन्न सक्नु, मनका साथमा तन पनि जहाँ चाहे त्यहाँ पुग्न सक्नु, इच्छा अनुसार रूप बदल्न सक्नु, अर्काका शरीरमा प्रवेश गर्न सक्नु, इच्छानुसार शरीर त्याग्न सक्नु, देव क्रीडाको दर्शन गर्न सक्नु, सङ्कल्पको सिद्धि, निर्विरोध सबैद्वारा आज्ञा पालन। यिनी सिद्धिहरू सत्वगुणको विकासले प्राप्त हुन्छ। भूत भविष्य वर्तमानको सबै कुरा जान्न सक्नु, शीत उष्ण सुख दुःख र राग द्वेष
आदि द्वन्द्वका वशमा नपर्नु, अर्काका मनको कुरा जान्न सक्नु, अग्नि, सूर्य, जल, विष आदिको शक्तिलाई रोक्न सक्नु, कसैसँग पराजित नहुनु, यिनी 5 सिद्धिहरू पनि योगीहरूका पासमा हुन्छन्। हे उद्धव, योग धारणाले जुन सिद्धि प्राप्त हुन्छ मैले सबै वर्णन गरेँ। अब कुन धारणाले कुन सिद्धि प्राप्त हुन्छ त्यो म तिमीलाई बताउँछु। पञ्चमहाभूतहरूको सूक्ष्मतम मात्राहरू पनि मेरै शरीर हो। जुन साधकले मेरो त्यही शरीरको उपासना गर्दछ, मनलाई तदाकार बनाएर उसैमा लगाउँछ, तन मात्रात्मक शरीरको अतिरिक्त अरू केही पनि चिन्तन गर्दैन भने उसलाई अणिमा नामको सिद्धि प्राप्त हुन्छ। शिला, चट्टान आदिमा पनि प्रवेश गर्न सक्ने शक्ति अणुता प्राप्त हुन्छ। जसले मेरो महत्त्वात्मक मेरो शरीरको उपासना गरेर मनलाई महत्त्वाकार बनाउँछ उसलाई महिमा नामको सिद्धि प्राप्त हुन्छ। जसले वायु आदि 4 तत्त्वहरूको परमाणुहरूलाई मेरो शरीर सम्झेर आफ्नो मनलाई तदाकार बनाएर उपासना गर्दछ उसलाई लघिमा नामको सिद्धि प्राप्त हुन्छ। जसले सात्विक अहङ्कारलाई मेरो स्वरूप सम्झेर उपासना गर्दछ त्यो इन्द्रियहरूको अधिष्ठाता बन्दछ र प्राप्ति नामको सिद्धि प्राप्त हुन्छ। जसले महत्त्वाभिमानी सूत्रात्मामा आफ्नो चित्त स्थिर गरेर उपासना गर्दछ उसलाई प्राकाम्य नामको सिद्धि प्राप्त हुन्छ। जसले मेरो काल स्वरूप विश्वरूपको धारणा गर्दछ उसले ईशित्व नामको सिद्धि प्राप्त गर्दछ। जुन साधकले मेरो नारायण स्वरूपमा मन लगाएर उपासना गर्दछ उसलाई वसिता नामको सिद्धि प्राप्त हुन्छ। निर्गुण ब्रह्म म नै हुँ। जसले मेरो ब्रह्म स्वरूपमा मन स्थिर गरेर उपासना गर्दछ उसलाई काम वसयिता नामको सिद्धि प्राप्त हुन्छ। जसले सबै कामनालाई पूर्ण गर्दछ और अरू पनि इच्छानुसार सिद्धिहरू छन् साधकले प्राप्त गर्न सक्छन्। जस्तै दूरश्रवण, दूरदर्शन, मनोजव, भगवानको कृपा भए ईशित्व, वसित्व आदि प्राप्त गर्न सक्दछ। हे उद्धव, योग धारणाद्वारा जसले निरन्तर मेरो चिन्तन गर्दछ तिनीहरूलाई कुनै पनि सिद्धि दुर्लभ छैनन्। परन्तु जसले जीवन मेरो चरणमा समर्पण गरेर मेरो चिन्तनमा एकाकार भइसकेका छन्, मेरो चरणमा अनुरागी भइसकेको छ, मलाई प्राप्त गर्ने लक्ष्य राखेका छन्, त्यस्ता भक्त साधकहरूले सिद्धिहरूलाई आफ्नो लक्ष्य विघ्न सम्झेर सिद्धिहरू स्वीकार नै गर्दैनन्। जसको मन मेरो चरणमा अनुरक्त भइसकेको छ उनीहरूलाई चमत्कार, सिद्धि, ऐश्वर्य आदि केही मन पर्दैन, किनकि समस्त सिद्धिहरूको स्वामी म नै हुँ। मेरो प्राप्तिभन्दा ठुलो लाभ अरू केही छैन। भगवानले उद्धवजीलाई विभूतिहरूको वर्णन गर्नुहुन्छ। उद्धवले किनकि प्रश्न गर्नुहुन्छ, त्वं ब्रह्म परमं साक्षात् अनाद्यन्तमपावृतम् सर्वेषामपि भावानां त्राणस्थित्यप्यद्भव। हजुर साक्षात् परब्रह्म हुनुहुन्छ। हजुरको न आदि छ न अन्त। हजुर आवरण रहित अद्वितीय तत्त्व हुनुहुन्छ। सम्पूर्ण प्राणीहरूका उत्पत्ति, स्थिति, रक्षा एवं प्रलयका कारण पनि हुनुहुन्छ। ऊँच नीच सबै प्राणीहरूमा स्थित हुनुहुन्छ। तर अजितेन्द्रिय पुरुषहरूले हजुरलाई जान्न सक्दैनन्। हजुरको वास्तविक उपासना त ब्रह्मवेत्ता पुरुषले नै जान्दछन्। ज्ञानी पुरुषहरूले हजुरका विभूतिहरूको जो वर्णन गरेका छन् त्यो मलाई सुनाउने कृपा गर्नुहोस्। हे भूतभावन, हजुर सबै प्राणीहरूको आत्मा हुनुहुन्छ। हजुरलाई कसैले नदेखे पनि हजुरले सबैलाई देख्नुहुन्छ। मैले हजुरका उनै पावन चरणकमलमा प्रणाम गर्छु जो समस्त तीर्थलाई पनि परम तीर्थ बनाउनेवाला छन्। भगवान भन्नुहुन्छ, हे प्रिय उद्धव, प्रश्नको मर्म बुझ्नमा तिमी सर्वश्रेष्ठ छौ। महाभारतको प्रारम्भमा अर्जुनले पनि यस्तै प्रश्न गरेका थिए। हे उद्धव, म समस्त प्राणीहरूको आत्मा, हितैषी, सुहृद एवं ईश्वर अर्थात् नियामक पनि हुँ। म सबै प्राणीहरूको पदार्थको रूपमा छु र यिनीहरूको उत्पत्ति, स्थिति र प्रलयको कारण पनि म नै हुँ। गतिशील पदार्थमा गति, नियामकहरूमा काल म नै हुँ। गुणहरूमा साम्यावस्था हुँ
र गुणमान पदार्थहरूमा स्वाभाविक गुण म नै हुँ। गुणयुक्त वस्तुहरूमा क्रियाशक्ति प्रधान प्रथम कार्य सूत्रात्मा हुँ। महानहरूमा ज्ञान शक्ति प्रधान महत्त्व हुँ। सूक्ष्म वस्तुहरूमा जीव हुँ र दुर्देयमा मन हुँ। वेदमा हिरण्यगर्भ, मन्त्रहरूमा प्रणव अर्थात् ओम, अक्षरमा अकार, छन्दमा त्रिपदा, गायत्री म नै हुँ। देवताहरूमा इन्द्र, वसुहरूमा अग्नि, द्वादश आदित्यहरूमा विष्णु र रुद्रहरूमा नीललोहित रुद्र म हुँ। ब्रह्मर्षिहरूमा भृगु, राजर्षिहरूमा मनु, देवर्षिमा नारद, धेनुहरूमा कामधेनु, सिद्धेश्वरहरूमा कपिल, पक्षीहरूमा गरुड, प्रजापतिमा दक्ष, पितृहरूमा आर्यमा, दैत्यहरूमा प्रह्लाद, नक्षत्रहरूमा चन्द्रमा, औषधिहरूमा सोमरस, यक्षराक्षसमा कुबेर, गजेन्द्रमा ऐरावत, जलनिवासीहरूमा वरुण, चम्कनी पदार्थहरूमा सूर्य, मनुष्यमा राजा, घोडामा उच्चैश्रवा, धातुमा सुन, दण्डधारीमा यम र सर्पहरूमा वासुकी, नागहरूमा शेषनाग, आश्रममा सन्यास, वर्णमा ब्राह्मण, तीर्थमा गङ्गा, जलाशयमा समुद्र, आयुधमा धनुष, धनुधारीमा त्रिपुरारी, निवासस्थानमा सुमेरु, दुर्गममा हिमालय, वनस्पतिमा पिपल र धान्यमा जौ म हुँ। पुरोहितहरूमा वशिष्ठ, ब्रह्मवेत्तामा बृहस्पति, सेनापतिमा स्वामी कार्तिकेय, व्रतहरूमा अहिंसा व्रत, शुद्धतामा नित्य शुद्ध, वायु, अग्नि, सूर्य, जल, वाणी र आत्मा म नै हुँ। योगमा समाधि, ख्यातिवादीमा विकल्प, स्त्रीहरूमा शत्रुपा, पुरुषहरूमा स्वयम्भू मनु, मुनीश्वरमा नारायण, ब्रह्मचारीमा सन्तकुमार, ऋतुमा वसन्त, महिनामा मार्गशीर्ष, नक्षत्रहरूमा अभिजित हुँ म नै हुँ। युगमा सत्ययुग, धीरहरूमा देवल र असित, व्यासमा श्री कृष्ण द्वैपायन, कविहरूमा शुक्राचार्य, भगवत स्वरूपमा वासुदेव र भागवत स्वरूपमा उद्धव अर्थात् तिमी भक्तहरूमा, किमपुरुषमा हनुमान, विद्याधरहरूमा सुदर्शन, दर्भ जातिमा कुश, भविष्यमा गाईको घिउ, बलवानहरूमा उत्साह र पराक्रम, भगवत भक्तहरूमा निष्काम कर्म म हुँ। वासुदेवादि नवमूर्तिमा म वासुदेव हुँ। गन्धर्वहरूमा विश्वावसु, अप्सराहरूमा पूर्वचित्ती, पर्वतहरूमा स्थिरता, पृथ्वीमा गन्ध, जलमा रस, तेजस्वीहरूमा अग्नि, सूर्यचन्द्र ताराहरूमा प्रभा, आकाशमा शब्द म हुँ। ब्रह्मण्यहरूमा बलि, वीरहरूमा अर्जुन, समस्त इन्द्रियको इन्द्रिय शक्ति म नै हुँ। पञ्चमहाभूत अहङ्कार, महतत्व, त्रिगुण, जीव, अव्यक्त प्रकृति एवं यिनीदेखि यो परतत्व परब्रह्म पनि म नै हुँ। ईश्वर, जीव, गुण, गुणी सबैको आत्मा सर्वस्व म नै हुँ। मेरो अतिरिक्त अरू के नै छ र? परमाणुहरूको बरु गणना होला, मेरा विभूतिहरूको गणना गर्न असम्भव छ। हे उद्धव, जसमा जे गुण छ, तेज, श्री, कीर्ति, ऐश्वर्य, लज्जा, त्याग, सौन्दर्य, सौभाग्य, पराक्रम, तितिक्षा एवं विज्ञान आदि सबै जे जति गुण छन् ती सबै मेरै अंश हो भनेर तिमीले जान। हे उद्धव, तिम्रो प्रश्नानुसार मैले संक्षेपमा विभूतिको वर्णन गरेँ। वाणीलाई वशमा गर, मनका सङ्कल्प विकल्पहरूलाई रोक, प्राणहरूलाई अधीनमा गर, इन्द्रियहरूलाई शान्त गर, बुद्धिलाई प्रपञ्चबाट निवृत्त गर, मोह माया आसक्तिबाट मुक्त भएर जन्म मृत्युको भुमरीबाट बाहिर निस्क। तस्मान् मनोवचः प्राणान् नियच्छन् मत्परायण, मदभक्ति युक्तया बुद्ध्या ततः परिसमाप्यते। हे उद्धव, मेरा भक्तहरूले भगवत परायण भएर भक्तियुक्त बुद्धिले वाणी, मन तथा प्राणलाई वशमा गर्दछन् भने अरू केही गर्न बाँकी रहँदैन। उसको जीवन कृतकृत्य हुन्छ, अर्थात् सार्थक हुन्छ, सफल हुन्छ, धन्य हुन्छ। उद्धवजीले पुनः प्रश्न गर्नुहुन्छ, हे प्रभु, हजुरका चरणमा भक्ति प्राप्त गराउने जुन धर्मको उपदेश गर्नुभएको थियो कृपा गरेर बताउनुहोस्।
कसरी त्यो धर्मको अनुष्ठान गर्ने? हंस रूपमा प्रकट भएर ब्रह्माजीलाई जुन पवित्र धर्मको उपदेश गर्नुभएको थियो, कालक्रमले विस्मृत नहोस्, किनकि हजुर बिना यो धर्मको संरक्षण गर्ने अरू को छ? विनम्रतापूर्वक गरेको उद्धवजीको प्रश्न सुनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे उद्धव, तिम्रो प्रश्न धर्ममय छ, किनकि वर्णाश्रम धर्मको पालन गर्नाले नै मनुष्य मात्रको कल्याण सम्भव छ। कल्पको प्रारम्भमा सत्ययुग थियो, त्यसमा सम्पूर्ण मनुष्यको एउटै हंस नामक वर्ण थियो। त्यस युगमा मनुष्य जन्मदेखि नै कृतकृत्य हुन्थे, त्यही भएर त्यस युगको एउटा नाम कृतयुग पनि थियो। त्यस समयमा केवल पर्ण मात्र वेद थियो। तपस्या, सौध, दया, सत्य चारै चरणयुक्त म आफै विश्वरूपधारी धर्म थिएँ। त्रेतायुगमा मेरा हृदयदेखि श्वास प्रश्वासद्वारा ऋग, साम, यजु त्रैविद्या प्रकट भयो। त्रैविद्याद्वारा होता, अध्र्यु र उद्गाता कर्मरूप भेदत्रयवाला यज्ञका स्वरूपमा म प्रकट भएँ। विराट पुरुषका मुखबाट ब्राह्मण, भुजाबाट क्षत्रिय, जङ्घाबाट वैश्य, चरणबाट शूद्रहरूको उत्पत्ति भयो। विराट रूप पनि मेरै हो। विराटका उरुस्थलदेखि गृहस्थाश्रम भए र हृदयदेखि ब्रह्मचर्य आश्रम, वक्षस्थलदेखि वानप्रस्थ र शिरदेखि सन्यास आश्रम प्रकट भए। यिनीहरूको स्वभाव र लक्षण पनि भिन्न भिन्न देखिन्छ। समो, दम, तप, शौचम, सन्तोष, क्षान्तिरार्जवम, मद्भक्तिश्च दया, सत्यम, ब्रह्म प्रकृते अस्तिमा। सम, दम, तपस्या, पवित्रता, सन्तोष, क्षमाशीलता, सरलता मेरो भक्ति, दया एवं सत्य ब्राह्मण वर्णको स्वभाव हो। तेज, बल, धैर्य, वीरता, सहनशीलता, उदारता, उद्योगशीलता, स्थिरता ब्राह्मण भक्ति एवं ऐश्वर्य आदि क्षेत्रीय वर्णको स्वभाव हो। आस्तिकता, दानशीलता, दम्भहीनता ब्राह्मण भक्ति, धन सञ्चयमा असन्तुष्टि आदि वैश्य वर्णको स्वभाव हो। ब्राह्मण गाई देवताहरूको निष्कपट भावले सेवा र सेवाबाट मिलेको वृत्तिमा सन्तोष शूद्र वर्णको स्वभाव हो। अहिंसा, सत्यमस्तेय, मकाम, क्रोधलोभता, भूतप्रिय हितेहा च धर्मोऽयं सार्ववर्णिक। मन, बाणी, शरीरले कसैको हिंसा नगर्नु, सत्य धर्ममा दृढ रहनु, चोरी नगर्नु, काम, क्रोध, लोभदेखि बच्नु, सम्पूर्ण प्राणीहरूको प्रसन्नता र हित हुने काम गर्नु, यो सबै वर्णाश्रमहरूको विशेष धर्म हो। ब्राह्मण, क्षत्रिय, वैश्यलाई यज्ञोपवीत रूप द्वितीय जन्म प्राप्त गरेर गुरुकुलमा पढ्न जानु, इन्द्रियहरूलाई वशमा गर्नु, आचार्यका आज्ञाले वेदाध्ययन गर्नु, मेखला, मृगचर्म, रुद्राक्षमाला, यज्ञोपवीत, कमण्डलु आदि वर्णानुसार धारण गर्नु, जटा राख्नु, रङ्गीन आसनमा नबस्नु, कुश धारण गर्नु, स्नान, भोजन, हवन, जप र मलमूत्र त्यागमा मौन रहनु, पूर्ण ब्रह्मचर्यको पालन गर्नु, कदाचित स्वप्नादिमा पनि ब्रह्मचर्य खण्डित भयो भने स्नान गरेर गायत्री जप्नु। ब्रह्मचारीले पवित्रताका साथ अग्नि, सूर्य, आचार्य, गाई, ब्राह्मण, गुरु, वृद्धजन, देवताहरूको यथोचित उपासना गर्नु, प्रातः सायं मौन भएर सन्ध्योपासन, गायत्री जप गर्नु, आचार्यलाई मेरै स्वरूप सम्झनु, कहिल्यै तिरस्कार नगर्नु, भिक्षावृत्ति गर्नु, गुरुजीको आज्ञाअनुसार भिक्षाको सदुपयोग गर्नु, यदि आचार्यको यात्रा हुँदैछ भने पछि पछि हिँड्नु, आज्ञाको प्रतीक्षा गर्नु, चरण सेवा गर्नु, भोगादिको सेवन नगर्नु, ब्रह्मलोकको कामना भए आजीवन ब्रह्मचर्यमा रहने सङ्कल्प गर्नु, सबै हृदयमा एउटै परमात्मा दर्शन एवं भाव राख्नु। ब्रह्मचारी, वानप्रस्थी र सन्यासीहरूले नारीहरूको दर्शन, स्पर्श, बातचित, उपहास आदि कहिले नगर्नु, व्रात्य एवं पतितको स्पर्श पनि नगर्नु, अभक्ष्य भक्षण नगर्नु। यिनै सबै नियमको पालन गर्छ भने ब्रह्मचारी तेजस्वी हुन्छ। तीव्र तपस्याले कर्म संस्कारलाई भस्म गरेर अन्तस्करण शुद्ध हुन्छ र मेरो परम भक्त भएर मलाई प्राप्त गर्दछ। गृहस्थाश्रममा जाने इच्छा भए गुरुजीलाई यथाशक्ति यथोचित दान दक्षिणा टक्र्याएर अनुमति लिएर समावर्तन संस्कार गराएर गृहस्थाश्रममा प्रवेश गर्नु, मनमानी आचरण नगर्नु,
अथवा वानप्रस्थ सन्यास आश्रममा जान चाहे पनि जान सक्छ। गृहस्थमा जाने हो भने आफ्नो अनुरूप कुलीन कन्यासँग विवाह गरेर मर्यादित जीवन व्यतीत गर्नु। ब्राह्मण सही देहोयम क्षुद्र कामाय नेश्यते भनेको छ। ब्राह्मणको देह अत्यन्त दुर्लभ छ। क्षुद्र विषय भोग्नको लागि मात्र होइन, त्याग, तपस्या, धर्माचरण आदि पवित्र सत्कार्य गरेर मोक्ष प्राप्त गर्नुपर्दछ। यदि ब्राह्मण छ भने उसको वृत्ति यज्ञ गर्नु वा गराउनु, पढ्नु, पढाउनु, दान लिनु अथवा दिनु। कदाचित वृत्ति चलेन भने क्षेत्रीय वृत्ति अथवा वैश्य वृत्ति सङ्कटमा अपनाउन सक्छ। तर नसवृत्त्या कथञ्चन, स्वान वृत्ति कहिल्यै नीच, स्वान वृत्तिको अर्थ हुन्छ नीचको चाकरी त कहिल्यै नगर्नु। त्यस्तै क्षेत्रीयले पनि आपत्तिमा वैश्यवृत्ति, वैश्यले शूद्रवृत्ति गरून्, स्वान वृत्ति नगरून्। गृहस्थ पुरुषले वेदाध्ययन रूप ब्रह्मयज्ञ, तर्पण रूप पितृयज्ञ, हवन रूप देवयज्ञ, कागबली आदि भूतयज्ञ, अन्नदान रूप अतिथि यज्ञ आदिद्वारा मेरै स्वरूपभूत ऋषि देवता, पितृ, मनुष्य एवं अन्य प्राणीहरूको पनि यथाशक्ति सम्मान गर्नुपर्दछ। गृहस्थ भए पनि कुटुम्बमा धेरै आसक्त नहुनु, कुटुम्ब ठुलै भए पनि भजनमा आफ्नो नित्यकर्ममा प्रमाद नगर्नु। स्वजन सम्बन्ध भनेको प्याउशालाको सङ्गम जस्तो हो, सपना निद नटुटुन्जरी मात्र हो। त्यस्तै स्वजन सम्बन्ध शरीर नछुटुन्जरी मात्र हो। गृहेषु अतिथिवत बसन भन्नुहुन्छ भगवान्। घरमा पनि अतिथि जस्तो भने सतर्क, सावधान, निरासक्त भएर बस्नु। मालिक जस्तो भयो भने दुःखदायी हुनेछ। भक्तियुक्त पुरुष गृहस्थोचित शास्त्रोक्त क्रमद्वारा मेरो आराधना गर्दै घरमै रहे पनि वानप्रस्थ या सन्यास आश्रममा गए पनि उसको आफ्नो इच्छा हो। जसले यसरी भगवतमय जीवनयापन गर्दैनन्, संसारमा धनमा अति आसक्त भएर हाय गर्छन्, मृत्युपछि तमोमय घोर नरकमा जाकिन्छन्। अस्तु। अगाडि अर्को प्रसङ्ग